नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? हरेक रातपछि सुनौलो बिहानीको सुरुवात हुन्छ, साथै जीवनमा असफलता नै सफलताको पहिलो प्रतीक हो। पहिलो पटक असफल हुँदैमा जिन्दगीमा हरेस कहिले खान हुँदैन भन्दै आज हामी नेपाल सरकारले प्राथमिकतामा राखी विस्तार गरिएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको केही जानकारी दिने कोसिस गर्दैछौँ। आशा छ पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। आउनुहोस् सुरु गरौँ। सरकारी काम कहिले जाला घाम भने चाहिँ विक्रम सम्म 2075 विस्तारको काम सुरु भएको यो सडक खण्डको काम विस्तारमा भइरहेको ढिला सिस्तोले यात्रुले हरेक दिन शास्ति भोग्न बाध्य छ। 2.5 घन्टामा पार गर्न सकिने यो सडक खण्डमा अहिले गाडीलाई 8 घन्टासम्म लाग्दा सबैले शास्ति खेप्नु परेको छ। निर्माण सुरु भएको 22 महिना बितिसक्दा समेत यस राजमार्गको 115 किलोमिटर सडक खण्ड पछिल्लो 8 महिना यता धुलाम्मे र हिलाम्मे भन्दा सार्वजनिक यातायातका सवारी साधन मात्र नभई आकस्मिक सेवा प्रवाह समेत प्रभावित भएको छ। अहिले यो सडक खण्डको विभिन्न भागमा धमाधम काम समेत भइरहेको छ। पूर्वी र पश्चिम खण्डमा विभाजन गरी यसको निर्माण काम चलिरहेको छ। तर जुन अवस्थामा कामले गति लिनुपर्ने हो त्यो अवस्थामा अहिले कामले गति लिन सकिरहेको छैन। निर्माण सुरु भएको 22 महिना बितिसक्दा समेत अहिलेसम्म यसको काम जम्मा 7% मात्र सम्पन्न भएको छ। 2075 चैत्रमा तामझामका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले सडक स्थिरको शिलान्यास गरे पनि 1 वर्षसम्म निर्माण हुन सकेकै थिएन। आयोजनाको काम अहिले कछुवाको गतिमा अगाडि बढिरहेको छ। 3 वर्षमा सक्ने गरी शिलान्यास गरिएको आयोजनाको काम अहिलेसम्म जम्मा 7% मात्र भएको छ। अहिले दाउन्ने पश्चिमतर्फ 20 वटा माइनर ब्रिज बनाउने काम थालिएको छ। त्यस्तै सडकमा पर्ने रुख काट्ने काम पनि सुस्त गतिमा अगाडि बढेको छ। राजा महेन्द्रले विक्रम सम्वत 2020 निर्माण गरेको 2 लेनको यो सडक जङ्गलमा 4 र बस्तीमा 6 लेनमा 50 वर्षपछि विस्तार हुँदैछ। बुटवलदेखि दाउनेसम्म र दाउनेदेखि नारायणगढसम्म गरी यसलाई 2 भागमा विभाजन गरी यसको निर्माण कार्य अहिले चलिरहेको छ। निर्माणको काम अहिले यो दुवै क्षेत्रमा भइरहेको भए पनि सोचे जस्तो कामले प्रगति लिन सकेको छैन। केही ठाउँमा सडक फराकिलो बनाउने काम भइरहेको छ भने कुनै ठाउँमा माइनर पुल बनाउने लगायतका काम भइरहेको छ। काम त भइरहेको छ तर कछुवाको गतिमा। अहिले त्यसैमाथि सडकको बिजुलीको पुल सार्ने काममा निर्माण कम्पनीले विवाद सिर्जना गर्दा यसको काम अघि बढ्न सकेको छैन। निर्माण कम्पनीले नै पोल सार्दै निर्माण गर्ने भनिएको भए पनि निर्माण कम्पनीले रकममा कुरा नमिल्दा पोल सार्ने काममा विवाद बढेको हो। अझै अहिले दुम्कीवासदेखि बर्दगाडसम्मको 15 किलोमिटर सडक पार गर्न अहिले सवारी साधनलाई 4 घन्टा लाग्ने गर्दछ। गैँडाकोटको थुम्सी पार गरेसँगै ठाउँ ठाउँमा सडकलाई डाइभर्सन गरी पुल निर्माण गरेको यो सडक खण्डमा अहिले पनि देख्न सकिन्छ। सडकको उकालो र ओह्रालोमा भारतबाट आउने 12 चक्के मालबाग ट्रक दैनिक जसो सडकमै बिग्रिरहँदा गाडीले सडकमा रात बिताउनु पर्ने अवस्था समेत यो सडक खण्डमा रहेको छ। दाउने बर्दगाड खण्डमा त कालोपत्रेको कुनै पनि नामै छैन। खाल्डो र धुलोले सडकमा दिउँसै अँध्यारो जस्तो हुन्छ भने यात्रुहरू धुलोको कारण पनि चिन्न सकिन्न। त्यस्तै सडकको दायाँ बायाँका होटेल व्यवसायी र पसलहरूले समेत धुलोबाट आजित भएका छन्। गएको वर्षामा दाउने क्षेत्रमा धेरै ठाउँमा खसेको पहिरोले सडक बिगारेको थियो। 5 वर्षसम्म नारायणगढ मुङलिङ सडक खण्डमा शास्ति भोग्दै आएका यात्रु र सवारी चालकले फेरि 7 वर्ष बुटवल नारायणगढ सडक खण्डमा शास्तिको यात्रा सुरु भएको हो। यो अवस्था तत्काल सुधार हुने सम्भावना समेत अहिले देख्न सकिँदैन। सडक मार्गमा शास्ति सुरु भएपछि यस क्षेत्रका यात्रुहरू सडकबाट भन्दा हवाई मार्ग हुँदै भैरव काठमाडौँ यात्रा गर्न विवश रहेका छन्। धुलेले गर्दा ट्राफिक प्रहरी समेत ठाउँ ठाउँमा बस्न सक्दा ट्राफिक व्यवस्थापन अहिले यहाँ अस्तव्यस्त बनेको छ। दैनिक रूपमा गैँडाकोटको थुम्सीदेखि बर्दगाडसम्म दैनिक रूपमा गाडीको लामो जाम हुने गर्दछ। सडक स्थापना गर्ने गरी 2075 सालमै चिनिया निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 17 अर्ब रुपियाँमा ठेक्का सम्झौता लिएर काम धिमा गतिमा अगाडि बढाइरहेको छ। साथै अहिले यसको विभिन्न ठाउँमा काम भइरहेको छ। यही गतिमा काम अघि बढ्ने हो भने तोकिएको समयमा त परै जाओस्, कहिले सम्पन्न हुने भन्ने अनिश्चितता थपिएको छ। आशा गरौँ यो सडक खण्डको काम समयमै सम्पन्न गर्न सम्बन्धित निकायले समयमै ध्यान जाओस्।